कञ्चनपुरको भीमदत्त नगरपालिकामा नेपाली सेनाको सिंह शार्दुल गुल्म भगतपुर ब्यारेकले सामूहिक विपद प्रतिकारीय तालिम सञ्चालन गरेको छ। स्थानीयलाई विपदको पहिचान गरी आफ्नो सुरक्षा गर्न सकुन् भन्ने उद्देश्यले तालिम सञ्चालन गरिएको सेनाले जनाएको छ। एक रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिकाको सहकार्यमा नेपाली सेनाको सिंह शार्दुल गुल्म भगतपुर ब्यारेकले 19 वडाका 25 स्थानीयलाई विपद व्यवस्थापन तालिम दिइरहेको छ। तालिममा सहभागीहरूलाई प्रयोगत्मक विधिबाट प्रशिक्षण दिइरहेको सेनाले जनाएको छ। यस तालिमको मुख्य उद्देश्य कुनै पनि विपदको अवस्थामा स्थानीय नै फर्स्ट रेस्पोन्डरको भूमिकामा रहने हुँदा विपदको पहिचान गरी सुरक्षात्मक उपाय अपनाई स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधनहरूको अधिकतम प्रयोग गरी जनधनको क्षति लगायत अन्य संरचनाको समेत क्षति हुनबाट जोगाउनु तथा यस कार्यको लागि स्थानीय स्तरमा नेपाली सेनाले दिइरहेको सामूहिक विपद प्रतिकार तालिम समाजका लागि निकै नै हितकारी हुने जनप्रतिनिधिहरूको भनाइ छ। विपद कुनै पनि बेला आउन सक्ने भएकाले सोबाट बस्न र बचाउन सेनाको सामूहिक विपद प्रतिकार तालिमले मद्दत पुग्ने जनप्रतिनिधिहरूको भनाइ छ। जुन बेलामा विपद आएको हुन्छ मानिसहरू चाहिँ तर्किरहेका हुन्छन् त्यस अवस्थामा हामीले ती मानिसहरूलाई सुरक्षित गर्ने उनका सम्पत्तिहरूलाई बचाउने ती सम्पूर्ण कार्यहरू गर्नको लागि जसको राम्रो शुद्ध मन हुन्छ त्यस्तै मान्छेले मात्रै गर्न सक्छ। सबैले गर्ने भए हुन त अहिले यस्तो सम्भावना केही हुने थिएन। जो जो व्यक्तिहरूले गर्छन् ती जुन चाहिँ महान व्यक्ति हुन् भन्छु म। आगामी दिनमा कञ्चनपुरका 9 स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्ने समेत सेनाले जनाएको छ। सिंह शार्दुल गुल्मले कञ्चनपुरमा स्वास्थ्य शिविर, विभिन्न सचेतनामूलक कक्षाहरू सञ्चालन गर्नुका साथै सामाजिक कार्यमा सक्रिय हुँदै आइरहेको छ। यस प्रकारका तालिम एवं सचेतनामूलक कार्यक्रमले नेपाली सेना र स्थानीय बीच सुमधुर सम्बन्ध स्थापना भई समाजमा सकारात्मक सन्देश प्रवाह हुनेमा द्विमत छैन। सुदूरपश्चिम प्रसारण केन्द्र कञ्चनपुरको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।